मेरो नाम मिनबाल तामाङ मेरो घर रामेछाप जिल्ला मन्थरी नगरपालिका साथमा पर्दछ अनि जस्तो राहत पाएनौ भन्ने गुनासो थियो हैन जस्तो राज्यले राहत बाँटिरहेको छ तपाईहरुले राहत पाएनौ भन्ने गुनासो आइसकेपछि केही मित्रहरुले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो कि तपाईलाई चाहिँ राहतको जरुरत छ भनेर यहाँ चाहिँ राहत लिएर हामी आएका छौँ कतिको खुसी हुनुहुन्छ के भन्न चाहनुहुन्छ मलाई लाग्दछ हामीलाई हो साँच्चिकै राज्यको मद्दतबाट पाउनुपर्ने राहत पनि अब भन्ने कुरा थियो जुन अब हाम्रो प्रधानमन्त्रीज्यूले 80 करोडको राहत वितरण भइसक्यो भन्ने न्युजहरूमा दिइरहेको छ हामीले पनि सुनेको कुरा हो सुनेको न्युज हो हामी दृष्टिहीन भएका मानिसहरूलाई चाहिँ वडाका अध्यक्षहरूले एकदमै पक्षपात गरिरहेको छ कतिपय नागरिक त नेपाली नागरिक त प्रमाणपत्र नभएकालाई हामीले राहत दिन मिल्दैन भन्ने कुराहरू वडा अध्यक्षहरूको मुखबाट आइरहेको अवस्था छ हामीले पाइरहेको पनि छैनौँ हाम्रा दृष्टिबिन साथीहरू नागरिक त प्रमाणपत्र नभएका मित्रहरूले त्यो जुन यो अवस्थामा हामी दृष्टिबिनहरूलाई राज्य नआएका ठाउँमा नआइपुगेको ठाउँमा हाम्रा मिडियाका मित्रहरूले यहाँसम्म सहयोगी दाताहरूलाई ल्याइ पुर्याउनु भएको छ हाम्रा अवस्थालाई देख्नु भएर सहयोग गर्नुभएका सम्पूर्ण मित्रहरूलाई सहयोग गर्नुहुँदा हामी अत्यन्तै एकदमै हाम्रा मन खुसी रहेको छ यो लकडाउन पक्कै पनि अब राज्यले नहेरे पनि मर्दैन भन्ने हामीले लाग्दछ र उहाँहरूलाई म हार्दिक धन्यवाद सहयोगी दाताहरूलाई धन्यवाद दिन चाहन्छु र साँच्चिकै हामीलाई लकडाउन का अवस्था मात्रै नभएर हामी विगतको दिनमा पनि हाम्रो अवस्था त यही नै हो किन भन्दा दृष्टि नै नभइसकेपछि राज्यले व्यवस्थापन गर्नुपर्ने कुरालाई थापिराखेर हामी आफ्ना चुच्चाले चलिरहेको जुन हाम्रा कला प्रस्तुतिलाई लिएर यस्तै सहयोगी हातहरूले दिएका आर्थिकबाट हामी बाँचिरहेका थियौँ जो कि हामीलाई गत मङ्सिर 29 गतेदेखि मुलुकी ऐन ल्याएर चाहिँ राज्यले हामीमाथि दमन गरिरहेको छ शोषण गरिरहेको छ कि त हामीले भनिरहेको छौँ त्यही बेला हामीले ज्ञापन पत्र पनि बुझाएको छौँ राज्यको निकायमा ठिक छ हामी यसरी सडकमा हिँड्न चाहँदैनौँ हामीले राज्यले कुन अवस्थाले कुन ठाउँमा लगेर व्यवस्थापन गर्छ त हामीले व्यवस्थापन त हुनु पऱ्यो नि भन्दा मानव आश्रममा लगेर राख्ने रे के हामी वृद्ध अवस्थाको मान्छे हो र होइन नि हामी गाई भैँसी हो र होइन नि हामीलाई खान बस्न मात्रै दिएर हाम्रा जीवन निर्वाह हुँदैन हामीले गर्न सक्ने काम धेरै छन् औद्योगिक क्षेत्रतिर छ र कोही साथीहरू ब्याचलर पास गरेर ती सर्टिफिकेटहरू खल्तीमा हालेर हिँडेको छ ती व्यक्तिहरूको पहिचान गरेर गर्नु सक्ने कामको व्यवस्थापन गर न त भनेर हामीले राज्यको निकायमा यी खालको ज्ञापन पत्रहरू बुझाउँदा पनि बुझाइसकेको छौँ बुझाउँदा पनि राज्य मोहन रहेको छ राज्यले जुन आफ्नो व्यवस्थापनलाई थापिराखेर दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूसँग अन्याय र अत्याचार गरिरहेको छ जो कि एउटा यो कोरोनाको विकराल अवस्थामा ल्याउनु पर्ने हस्पिटलको मेडिसिनहरूमा दलाल गर्ने यो सरकारलाई म खबरदार गर्न चाहन्छु किन भन्दा पहिला दृष्टिबिनहरूको निम्ति व्यवस्थापन गर अनि रोड सडक मानव मुक्तको घोषणा गर भन्न म चाहन्छु धन्यवाद के नाम भन्नुहोस् त आमाको अनि दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ कि बच्चा पनि छन् नहेर्ने भएको कारणले दुईजना एउटा परिवार बनाएर चाहिँ यहाँ आउनु है ए किन के त्यस्तो छोरा बुहारीहरू किन नहेरेको होला
अलिकति हेलाएँ गरेको जस्तो महसुस भएपछि घरमा बस्न मन लाग्यो बोझ भएर बस्नुभन्दा आफ्नै तरिकाले हामी बाँच्छौँ भन्ने भयो हो आमा के भन्नुहुन्छ अघि दुईजना कति रमाइलो गरेर आउनु भएको थियो हिँडेको देखेँ साह्रै खुसी लाग्यो जीवनमा के छ र होइन तपाईँहरूको माया देखेर एकदमै मलाई दया पनि लाग्यो र तपाईँ दुईजना आउँदा एकदमै खुसी पनि लाग्यो वास्तवमा तपाईँ दुईजनाले भित्र तपाईँ दुईजनाभित्र माया त छ नि त होइन तपाईँहरूले यो त देखाउनु भयो साह्रै खुसी लागेको छ ती निर्दय छोराछोरीलाई केही भन्न चाहनुहुन्छ आमा हजुरहरू निस्किनु हो हाम्रो लागि दया गर्ने हामीलाई पाल्ने हजुरहरूले नै राज्यले पनि हेर्नु निस्किनु सकेन हजुरहरूले चाहिँ कहाँबाट आएर कहाँ के के हजुर एकदमै केही छैन जस्तो तपाईँहरूलाई हामी सबैजनाले सक्दो तपाईँहरूलाई चाहिँ सबै दयालु मनहरू लगायत अस्ति न चाहिँ तपाईँहरूले पैसा त पाउनुभयो नि होइन होइन अनि बुवा यहाँ अर्को बुवा हुनुहुन्छ एउटा बुवा शेरबहादुर बुवा गीत सुन्दा कतिको आनन्द आयो शेरबहादुर बुवा हो शेरबहादुर बुवाको घर चाहिँ कहाँ हो बर्दिवास है यहाँ सबभन्दा धेरै माया शेरबहादुर बुवालाई कसले गर्नुहुन्छ आफ्नो जेठा छोरा बुहारीहरू छ त्यति वास्तै गर्दैन अब यहाँ बस्ने साथीहरू मध्ये कसले माया गर्नुहुन्छ फेरि त्यो छुट्टाउन नमिल्ने होला है धेरै माया कसले गर्छ धेरै माया त यहाँ सरले हेर्नु भएको छ ल तपाईँहरूको एउटा परिवारलाई एक एक बोरा चामल है एक बोरा चामल र दुई किलो दाल है अनि 30 केजी छ चामलमा है अगाडि केही क्यास पनि हामीले चाहिँ यहाँसम्म पुगोस् भनेर गरेका थियौँ है र सबै खुसी हुनुहुन्छ आज के भन्न चाहनुहुन्छ यो राहतका लागि सबै खुसी हुनुहुन्छ नि अब लगभग तपाईँहरूलाई कति समयसम्म पुग्ला यो राहतले पुग्छ एक डेढ महिना डेढ महिना जति त आइहाल्छ नि केही नआयो नि डेढ महिना भयो भने त तपाईँहरूलाई जे डेढ महिनासम्म लकडाउन भए पनि ढुक्क भयो नि होइन समस्या भएन अब डेढ महिनासम्म तपाईँहरूलाई पुग्छ होइन अनि मिठो गीत पनि गाउनु भएको थियो है अघि साह्रै खुसी लाग्यो यो चाहिँ के समय थियो हामीसँग र त्यो समय चाहिँ तपाईँ हामी बिचमा बाँटौँ भनेर हो यहाँ चाहिँ जसरी तपाईँहरू टोटल कतिजना हुनुहुन्छ हजुर कतिजना हुनुहुन्छ यो हाम्रो गुरुङ सरले भनिदिनुहोस् ल गुरुङ बुवाले भनिदिनु 25-30 जना हुनुहुन्छ अनि एउटा परिवारमा लगभग कतिजना हुनुहुन्छ बिरामी कोही बिरामी त अब अब दैनिकै बिरामी अब एनी टाइम बिरामी नै भन्नुपर्छ यहाँ एकजना बच्चा र एउटा बच्चा र चाहिँ प्यारालाइज टाइपको त्यस्तो हुनुहुँदो रहेछ है ठिक छ
के नाम हजुरको मेरो नाम टेक बहादुर मंगराती घर ओखलुङ अनि म चाहिँ यस ठाउँमा काठमाडौँ बसेको लगभग 18 वर्ष चन्चन 18 19 वर्ष भयो होला अनि यो ठाउँमा चाहिँ हामी अब जति हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर राख्न सक्षम भएका छौँ हाम्रो सोच भनेको यहाँ हामीले हेर्छौँ 40 परिवारलाई 40 परिवार चाहिँ एक ठाउँमा 40 वटा यस्तै टहरा बनाएर राख्ने भनेर चाहिँ हामीले गर्दै थियौँ गर्दै जाने क्रममा अब लकडाउन भयो लकडाउनपछि हाम्रो काम पनि रोकियो र हामीलाई सहयोगीदाताहरू पनि अब त्यति भेटिनु भएको छैन हामीले चाहिँ भन्छौँ तपाईँहरू सहयोग गर्ने इच्छुक महानुभावहरूले एउटा कोठा मात्र भए पनि बनाइदिनुहोस् एउटा कोठा बनाउनलाई सहयोग गरिदिनुहोस् भन्दै हिँडेका थियौँ अब हामीले अलिक पर्छ पर्छ रूपमा पनि हिँडेका थियौँ यो कहीँको डोनेसन छैन कहीँको सहयोग छैन एउटा दिलशोभा आमा हाम्रो आमाले चाहिँ 1,00,000 रुपियाँ चाहिँ हामीलाई अनुदान सहयोग गर्नुभएको छ त्यहाँपछि 4,00,000 रुपियाँ चाहिँ हामीलाई एउटा सपोर्टको रूपमा सहयोग गर्नुभएको छ कहीँबाट आएको खण्डमा फिर्ता गर्ने गरेर अनि यो जग्गा लिन चाहिँ हाम्रो टङ्क सहर म भएर हाम्रो आफ्नो लगानीबाट व्यक्तिगत लगानीबाट लिएर अनि यसमा करिब करिब 8,00,000 जस्तो खर्च भएको छ यतिसम्म आउँदा यहाँबाट उता अझै अब 40 वटा बन्दा त कति खर्च हुन्छ 9 वटा बनिसकेको छ अब 10 परिवार चाहिँ मिलाएर घाँचा गुजार आएको छौँ अझै मान्छे अटेको छैन त्यस हुनाले अब हाम्रो टङ्क सरले हामीले लगानी गरेर हामीसँग भएको 2-4 लाख पैसा पनि हामीले सिद्धाएर अहिले हामीले खाता नै रित्तो गरेर चाहिँ यो ठाउँमा लगानी गरेका छौँ मेन इच्छा चाहिँ हाम्रो के हो भने हामीले उ गर्नुभन्दा आफू बाँच्नुभन्दा आफू बाँच्दै सबैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले डिस्ट्रिब्युट भएका अपङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले दुःख नपाउन् र हामी यसरी यही ठाउँ बसेर बाँच्न सकौँ सडकमा पनि गीत गाउनलाई महानगरपालिकाले बन्द गरेको छ त्यस कारणले महानगरपालिकाले कतिको स्पिकरहरू खोसेर लग्यौँ त्यस्तो अवस्थामा अब हामीले त गीत गाएर सडकमा त खान पाएन भने हामीले झन् पछि कसले हेर्छ भनेर यो सरकारले खास सरकारले हेर्नुपर्ने हो सरकारले नहेरेको अवस्थामा हामी यसरी यो काम गर्दै आएका छौँ र अर्को कुरा चाहिँ यो लकडाउन भएपछि गोकर्णेश्वर नगरपालिकाको मेयर साहब सन्तोष चालिसेज्यूलाई मैले फोन गरेँ उहाँसँग मेरो धेरै लिङ्क थियो धेरै कन्ट्याक्ट थियो भेटघाट पनि भइरहेको थियो अनि फोन गर्दाखेरि आउनु 15 दिन खानाको लागि म तपाईँहरूको दाल चामलदेखि लिएर तरकारीको लागेको बचत कति लाग्छ भन्नुभयो करिब करिब त्यस्तै 30,000 जति हामीले अन्दाजी को निवेदन लिएर गयौँ निवेदन लिएर आउनुभयो उहाँलाई भेटिएन हिँड्दै गयौँ यहाँदेखि छारिकलापसँग उहाँलाई भेटेन नभेटेपछि निवेदन एउटा गाडको हातमा छोडेर फेरि हामी हिँड्दै फर्क्यौँ रमेशगिरी सहित हामी 3 जना गएका थियौँ अनि हिँड्दै फर्किँदाखेरि उहाँ घरमा आइपुगेर फेरि फोन गरेँ उहाँको मोबाइल त्यो दिन अफको अफ भयो भोलिपल्ट फोन गरेँ के भन्नुभएको थियो मेरो साहब हजुरले यस्तो यस्तो भन्नुभयो हजुरलाई यसो निवेदन ल्याएर छोडेको छौँ हामीले पाएन भन्दैछु ओडामा दिनुहोस् भनेर भन्ने कुरा गर्नुभयो अनि ओडामा गएर पनि हामीले निवेदन दियौँ त्यो पनि अब के भएन यहाँ चामल हामीले दुःख दिनु भएन उहाँले रात यहीँ लिएर आउनुभयो तर 5-5 किलो चामल 1/2 लिटर तेल एउटा साबुन 1-1 किलो नुन लिएर आउनुभयो अनि त्यो आउँदा पनि के भयो त यहाँ नआइता भएको मान्छे 4-5 जना भन्दा भेटिएन त्यही 5 परिवारले पायो त्यसमै बाँडफाँड गरेर हामी 5 किलो चामलले भन्नुहोस् न लकडाउन भएको 1.5 महिना भइसक्यो 5 किलो चामलले कति दिन चाहिँ पुग्यो होला अनि त्यस्तै अवस्थामा एकदम बिकारिलो अवस्था थियौँ अनि खाना चाहिँ भनेको यो नयाँ पार्टीमा एउटा खाना पकाएर खुवाउने सस्ता रहेछ 2 नम्बर वडाभित्र उहाँ र 1 नम्बर वडाको हाम्रो दरिका सरले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभएको छ लायन्स क्लब दरिका सरबाट र अनि अमर श्रेष्ठ सरले पनि हेल्प गर्नुभएको छ केही समय हामीलाई खानको लागि र हामी त्यस्तै त्यस्तै गर्दै बाँच्दै जाँदैथ्यौँ तर हामीलाई आर्थिक एकदम अभाव थियो आर्थिक भनेको सिटामोल किन्ने पैसा पनि हामी कोहीसँग थिएन यस्तो अवस्थामा बसिरहेको थियौँ त्यहाँपछि मैले कृष्ण कडेल सरको नम्बर पाएर फोन गरेँ उहाँलाई फोन गरेपछि उहाँले हाम्रो धेरै 1 हप्ता 10 दिन अगाडिदेखि फोन गरेको थिएँ त्यो दिन उहाँले टाइम निकालेर आउनुभयो भन्दा 2 दिन अगाडि टाइम निकालेर आएपछि यहाँ बस्ने प्रत्येक व्यक्तिहरूलाई तरकारी खानको लागि केही भनौँ न 1 हप्ता 10 दिन तरकारी खाना पुग्ने गरी म सहयोग गर्छु भनेर उहाँले गर्नुभयो तर 1 हप्ता 10 दिन होइन हामीलाई 15-20 दिन तरकारी खाना पुग्ने सहयोग गर्नुभयो त्यसमा कृष्ण कडेल सरसँग पुरा इन्द्रिनी टिमलाई को त हामी हाम्रो तर्फबाट हार्दिक नमस्कार र उहाँलाई पट्टि हामी धेरै हार्दिक पकड गर्न चाहन्छौँ र त्यसै गरी उहाँहरूले सरकारले हेर्ने कुरामा सरकारले 5 किलो चामल दिएको भएर त्यो अवस्थामा बसेको अहिलेसम्म हामी बाँच्ने अवस्था छैन र आउनुभयो यो उद्घाटन कार्यक्रमको दिन चाहिँ मेयर साहब आउनुभएको थियो उपमेयर शान्ति नेपाल र अनि हाम्रो 2 वडाको अध्यक्षहरू आउनुभएको थियो कृष्ण पण्डित 2 नम्बर वडाबाट अनि 1 नम्बरबाट हाम्रो मानन्दार राम मानन्दार आउनुभएको थियो तर राम मानन्दारज्यूबाट हामीले अहिलेसम्म केहीको लागि सहयोग पाएका छैनौँ र 2 नम्बरवडाको कृष्ण पण्डितज्यूले चाहिँ हामीलाई हाम्रो ऋण धेरै थियो र त्यो सामानको एकदम हामीलाई किचिच गरेर सामान उतारेर ल्याएको ठाउँबाट थियो एक ठाउँको ऋण चाहिँ एउटा ढोका पैसा भयो भने म तिर्दिन्छु भनेर चाहिँ उहाँले 15,000 रुपियाँ आर्थिक सहयोग गर्नुभयो यिनै ढोका हो नि एउटा ढोका बनाउनलाई चाहिँ 4,500 लिन्छ ग्रिल कारखानाले
अनि त्यस्तो गर्दै चलेका छौँ। अब हाम्रो लक्ष्य र उद्देश्य भनेको अझै ठुलो छ र अब लकडाउन कति हुने हो थाहा छैन। मेन कुरा चाहिँ अब आज हजुरहरूले राहत ल्याइदिनु भयो, यसमा हामी मिङमा सर दावा सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो राशनले हामीलाई करिब करिब एक डेढ महिनालाई नै पुग्छ नै। अब खानामा भन्दा अब मेन अब दाल र चामलले पनि अब कतिपय अस्ति त दाल पनि नभएर हामीले त्यतिकै नुनमा चाहिँ पानी नुन र पानी उमालेर भात खाना पनि खायौँ, त्यस्तो अवस्था परेको थियौँ। अहिले दाल आउँदा खुसी छौँ र अझै हामीलाई आर्थिकै अभाव देखिन्छ, किनभने डेली प्रायः जस्तो चाहिँ बिमारीहरूलाई हस्पिटल लगिराख्नुपर्ने हुन्छ। हाम्रो हप्तामा दुईचोटि तिनचोटि दुईवटा बिमारीहरू, अनि यहाँ भएको बिमारीहरू अब बुवा आमाहरू अब हामी सबैलाई, अब म आफै सुगरको रोगी छु। अहिलेसम्म यो लकडाउन भएपछि मैले जडीबुटी दबाई खान्थेँ, हस्पिटलको दबाई खान्थेँ, त्यस कारणले गर्दा जडीबुटी मेडिसिन खानाले गर्दा अहिलेसम्म दबाईको त्यो पसल बन्द भएर मैले त दबाई खाएको छुइनँ र पनि सुगरले चापेको छैन, यो साथ दिनुभएको छ। त्यस हुनाले म भन्न चाहन्छु कि हाम्रो सरकारी निकायमा हाम्रो मेयर साहब सन्तोष चालिसेज्यूलाई र हाम्रो यही वडा अध्यक्ष एक नम्बरको वडा अध्यक्षज्यू राम मानन्दारज्यूलाई भन्न चाहन्छु कि उहाँहरूले अब हामीलाई त्यसरी बोलाउनु भयो, धेरैचोटि धाइयो, धेरै गइयो, तर एउटा सेनिटाइजरसम्म हामीलाई उपलब्ध भएन। यस्तो सरकार नहेरेको अवस्थामा आज मिडियाको साथीहरूले हजुरहरूले आएर यस ठाउँमा हाम्रो दुःख बिसाउन पाउँदा हामी एकदम आभारी छौँ र भन्न चाहन्छु कि सम्पूर्ण दर्शकबिन जहाँसम्म हाम्रो युट्युब यो आसन दृष्टिबिन अपाङ्ग दृष्टिबिन सङ्घर्षशील अपाङ्गता सम्बाको यो एउटा आमाको घर भनेर चिनिने आश्रम सुरुवात भएको छ। यो आश्रममा आएर हामी यहाँ बस्न पाउँदा एकदम, किनकि हामी तालिम चौकमा बस्थ्यौँ योभन्दा पहिला, त्यहाँ घर भाडा तिर्न सकेर हामी यसरी जग्गा खोज्दै हिँडेर यो जग्गा खोज्न थालेको हामीले करिब करिब दुई वर्ष भयो। दुई वर्षको अन्तरालमा आएर अहिले हामीले रोपानीको 20,000 जग्गा पाएका छौँ। अहिलेसम्म यो स्पन्स यो जग्गाको भाउ त्यो अब हाम्रो जग्गाको करिब करिब पैसा तिर्ने रोपानीको 20,000 भन्नुभयो, यो के वार्षिक हो कि यो यो चाहिँ वर्षको वर्षको हजुर मासिक होइन वर्षको होइन वर्षको हजुर भनेपछि कति रोपनी छ यहाँ चाहिँ 1.5 रोपनी छ तर हामीले यतिले पुग्दैन, अब 1 रोपनी थप्नु पर्नेवाला छ। जो तपाईँको लक्ष्य भनेको 40 परिवार चाहिँ राख्ने र लक्ष्य र हाम्रो समूहभित्र 40 परिवारै हुनुहुन्छ, सबै हामीले सङ्गठन सकेका छैनौँ। अहिले चाहिँ कोही कतै हुनुहुन्छ, यहाँ 10 परिवार चाहिँ हुनुहुन्छ, जति बन्दै जान्छ त्यति राख्दै अवश्य तपाईँका विचारहरू हामीले अवश्य राखेका छौँ होइन। यहाँ हुनुहुन्छ एकदमै मित्र साथीहरू, उहाँहरू जस्तो मनपराई व्यक्तिहरूलाई बारम्बार मैले अनुरोध गर्दा चाहिँ हुन्छ ठिक छ जाउँ भन्नुहुन्छ, जहिले पनि सपोर्ट गर्नुहुन्छ। दावा सर चाहिँ आउन पाउनु भएन, उहाँको समय व्यस्तताका कारण उहाँले चाहिँ लगेर तपाईँहरूले दिनुहोस् भन्नुभएको छ। यो चाहिँ पर बोरा चाहिँ 30 केजीको छ र यहाँ दालहरू छ, उहाँहरूलाई चाहिँ यो 10 परिवार छ भन्ने सुनिसकेपछि ठ्याक्कै 10 परिवारलाई चाहिँ यो 1.5 महिना जति पुग्छ भनेर चाहिँ हामीले अनुमान गराएको छौँ होइन। के भन्न चाहनुहुन्छ निङ्गा सर, जस्तो अलि के भन्न चाहनुहुन्छ, यस्तो परिवार रहेछ यहाँ बिजोग छ, आर्थिकको पनि यहाँ एकदमै खाँचो देखियो होइन, के भन्न चाहनुहुन्छ? खासमा चाहिँ हामीले रात लिएर आउने भन्दा पहिला कस्तो रहेछ समस्याहरू त सुन्यो भयो, तर पहिला एकचोटि चाहिँ फ्यामिलीलाई भेटेर कस्तो खालको समस्या रहेछ अनि रात दिँदा हुन्छ कि के सहयोग गर्दा हुन्छ भन्ने कन्सेप्ट थियो हाम्रो। तर अनि मेडिकल कलेज आइसकेपछि सुन्दरी जल भनेपछि डिस्टेन्स हिसाबले टाढो भइसक्यो, फेरि दोहोरो समय लकडाउनको समयमा आउनु पनि अलिक दुरी पनि लामो भएको हिसाबले चाहिँ फेरि हामी एकैचोटि 10 फ्यामिलीसँग चाहिँ चामलै किनेर लैजाउँ भन्ने हिसाबले हामीले चाहिँ अहिले चाहिँ दाल र चामल मात्रै उपलब्ध गऱ्यौँ। तर यहाँ आउँदाखेरि समस्या भनेको त अब विभिन्न देखियो, आर्थिक समस्या हाम्रो समस्या विविध समस्याहरू थियो, तर हामीले चाहिँ यो एक्ज्याक्टली सुरुमा चाहिँ के खालको समस्या रहेछ स्टडी गरेर गएर चाहिँ रात दिँदा हुन्छ त्यो खालको प्लान गर्ने प्लान, तर दुरीको कारणले गर्दाखेरि हामी सम्भव भएन र अहिले चाहिँ हामीले यति हस्तान्तरण गर्ने प्लान अवश्य पनि दर्शकबिन यहाँले हेरिसक्नु भएको छ र यहाँ धेरै अपाङ्ग हुनुहुन्छ, दृष्टिबिन हुनुहुन्छ, कतिजना बिरामी पनि हुनुहुन्छ, उहाँहरूका लागि सक्दो सपोर्ट गरिदिनुहोस् यहाँलाई यो अनुरोध गर्छु र यो चाहिँ प्लिज यो चाहिँ उहाँहरूलाई हस्तान्तरण गरौँ, कता राख्नुहुन्छ यो चाहिँ पर व्यक्तिको हिसाब हो कि यहाँ के छ हजुर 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 एउटै मेस हो तपाईँहरूको हजुर एउटै हो
हुन्छ एकदमै मेहनत गर्नुभएको छ है कोरोनामा टाइम पास गर्न गाह्रो भयो अब अनि यसमा पनि तपाईहरुले धेरै
तपाईले त कृषि प्रधान देश हाम्रो देश चाहिँ कृषि प्रधान देश हो भन्ने चाहिँ आज खुलासा गर्नुभएको छ तपाईहरु जस्ता व्यक्तिहरुले यो अवस्थामा पनि तपाईहरुले यति ठूलो कार्य गर्नुभएको छ पक्कै पनि सफलता हासिल अवश्य गर्नु हुनेछ ए हजुर एउटा गाई पाल्नु भएको छ है यो मल पनि हुने भयो होइन ए कुखुरा हजुर कुखुरा भयो गाई चाहिँ बाहिर होइन कृषि गर्ने त धेरै हुन्थ्यो सर लगानी गर्न सकेन अब लगानी गरेर दुई तिन रुपियाँ जग्गा खास त हामी दुई चार रुपियाँ जग्गा लिएर गर्ने भनेर आएको थियो सुन गरेको थियो लगानीको कारणले सकेन कति जति लगानी सहयोग भयो हुन्थ्यो जस्तो लाग्छ कृषिको लागि त सर अब हो किनकि हामीले गरे है पोहोर पनि हामीले गरेको थियौँ तिनजनाले चालिस मुरी त धानै फलायौँ आलु फलायौँ हजुर ए हस् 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 हुन्छ यहाँहरूलाई हामी प्रयास गर्छौँ है त